चिनिया राष्ट्रपतिले दिए चिनिया जनमुक्ति सेनालाई युद्धको तयारी गर्न निर्देशन। भारतमा रोजीरोटीका लागि गएका प्रत्येक युवाहरूले पनि देशको रगतका लागि ज्यान गुमाउन तयार रहेको दाबी। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया जनमुक्ति सेनालाई युद्धको तयारी गर्न निर्देशन दिएको सञ्चार माध्यमहरूले उल्लेखन गरेका छन्। जनमुक्ति सेना र जनमुक्ति सशस्त्र बलका प्रतिनिधिसँग छलफलको क्रममा उनले सो निर्देशन दिएको बताइएको छ। करिब 20 लाख सैनिक रहेको चिनिया जनमुक्ति सेना विश्वकै ठुलो सैन्य सङ्गठन हो। चिनिया सरकारी सञ्चार माध्यमहरूका सन्देहका अनुसार जिनपिङले सेनालाई सबैभन्दा खराब अवस्थाको कल्पना गर्दै युद्धका लागि आफ्नो प्रशिक्षण र तयारीमा तीव्रता ल्याउने हरेक कठिनाइलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न निर्देशन दिएका हुन्। चीन र अमेरिका बीच कोरोना सङ्क्रमणलाई लिएर तथा चीन र भारत बीच पछिल्लो समयमा सीमा विवाद बढ्ने तनाव भइरहँदा अमेरिकी निकटता र दक्षिण चीन सगरमाथा खडा गरिएको विवादबीच उनको यस्तो भनाइ बाहिरिएको बताइएको छ। भारतसँग सीमा विवाद बढ्दै जाँदा चीनले लद्दाखको पेङ्गे क्षेत्र र सिक्किमको नाथुला क्षेत्र सैनिक उपस्थिति बढाएको छ। मङ्गलबार मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सुरक्षा सल्लाहकार अजित डोभाल र चीन अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत तथा तीनवटै सेनाका प्रमुखसँग बैठक राखेका छन्। बैठकमा रक्षा मन्त्री राजनाथ सिंह समेत सहभागी भएका थिए। त्यसअघि रक्षा मन्त्री सिंहले तीनवटै सेना प्रमुखसँग बैठक गरेर अवस्थाबारे जानकारी लिएको बताइएको छ। रक्षा मन्त्री सिंहले लद्दाख, सिक्किम, उत्तराखण्ड या अरुणाञ्चल प्रदेश वास्तविक नियन्त्रण रेखाको नजिक सञ्चालनमा रहेको परियोजनाको कार्यान्वयनका कुनै समीक्षा आवश्यक नरहेको बताएका थिए। भारतले सबै क्षेत्रमा चीनको बराबर सैनिक उपस्थिति बढाउने तयारी गरेको छ। भारत र चीनको सैन्य कमान्डर बीच 22 र 23 मेमा कुराकानी भए पनि कुनै सकारात्मक परिणाम ननिस्किएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चीनले गलवान नदीको आसपास भारतले सडक निर्माण गरिरहेकोमा आपत्ति जनाएको छ। चीनले आपत्ति जनाएपछि भारतले सो क्षेत्रमा सडक निर्माण गरेको हो। 5 मेमा भारत र चीनका करिब 250 जना सैन्यबीच डन्डी र छडी सहित भएको झडपमा दुवैतर्फका सैनिक घाइते भएका थिए। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको अन्तरालमै नेपाल सरकार र भारत सरकार बीच पनि सीमाको विवादमा अन्तर्द्वन्द्व भइरहेको छ। नेपाल र भारत बीच सीमा विवाद यति बेला चुलिँदै गएको छ। नेपालले सीमाको विषयमा लिएर अडानलाई विश्व जगतले निहालिरहेको छ। सर्वप्रथम भारतले 1 वर्ष अघि नेपालको कालापानी क्षेत्रलाई आफ्नो भूमिभित्र पारेर नक्सा सार्वजनिक गरेको थियो। नेपालको उक्त भूमि आफ्नो भएको भन्दै कूटनीतिक नोट भारतलाई बुझाएको थियो। कालापानी आफ्नो नक्सामा गाभेको 1 वर्षपछि पुनः भारतले नेपाली भूमि लेपुलक हुँदै तिब्बत स्थित मानसरोवर जाने बाटो निर्माण गरेपछि त्यस भिडियोको कन्फरेन्सन मार्फत उद्घाटन गरेसँगै नेपालमा आन्दोलन उग्र रूपले चर्किँदै गएको हो। सांसदीय समिति र नागरिक आन्दोलनको दबावपछि सरकारले अध्यावधिक गरेको कालापानी, लिपुलेख र लिम्बुवाधुरा सहितको आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। नेपालको कदमलाई भारतको कृत्रिम विस्तार भन्दै अस्वीकार गर्ने बताएका थिए। यो बीचमा भारतीय मिडिया, नेता तथा सरकारका महत्त्वपूर्ण पदका बसेकाहरूले नेतालाई चिनिया गुलाम मात्र भनेनन्, निकै तल्लो स्तरको गालीगौलो समेत गरेका थिए। यो क्रम जारी रहेको जसका कारण नेपालमा रहेका आम नेपालीका मात्र होइन विश्वभर छरिएका नेपाली भाषाको मन छ्या भएको थियो। यो दुखाइमा चीनले पनि नेपाललाई सहयोग गर्ने भएको छ। चिनिया सरकारले भनिरहेको छ, नेपालमा कुनै पनि खतराको घन्टी बज्छ भने हाम्रो हात हतियारसहित हाम्रो फौज पठाउन तयार छौँ। हामीलाई कुनै लोभ लालच छैन। हामीले 20 लाख सैनिक पालेका छौँ। हामीले कुनै पनि देशको अन्तर्निहित त्यो दबावलाई हामीले सहँदैनौँ। चाहे भारत होस् चाहे नेपाल,
जुनसुकै देशलाई विषम परिस्थितिमा पनि हामीले गुज्रिन सिकाउनै हाम्रो दायित्व छ, चिनिया राष्ट्रपतिले भन्नुभयो। पूर्व लद्दाखको लाइन अफ एग्रिकल्चर कन्ट्रोल LAC को अपमान र आसपास र चीन र भारतबीच सेनाबीच तनाव बढिरहेको देखिएको छ। यदि यी दुई सेना भिडन्तको स्थितिमा आएमा 2017 डोकालमा भएको झडपपछिको यो सबैभन्दा ठुलो विवाद हुनेछ। समाचार एजेन्सीले शत्रुको हवाला दिँदै लेखेअनुसार भारतले पोङ्गा, सोताल र गालवान उपत्यकामा सैनिक बढाएको पाइएको छ। यी दुई क्षेत्रमा चीनले 2000 देखि 2500 सैनिक तैनात गरेको छ। साथमा चीनले अस्थायी सुविधा तथा त्यसमा पनि बढिरहेको बताइएको छ। चीनले लद्दाखका कयौँ क्षेत्र आफ्नो दाबी गर्छ भने भारतीय सेनाका एक उच्च अधिकारीले समाचार एजेन्सीसँग त्यही अनुसारको दुवै पक्षको भारतको क्षमता चीनको भन्दा राम्रो भएको बताएका छन्। तर सबैभन्दा चिन्ताको कुरा भारतीय पोस्ट KM 120 र गालवान उपत्यका समेत कयौँ अहम बिन्दुमा चीनका सैनिक रहेको बताइएको छ। भारतले चीनको यो कदमलाई सामान्य मानेको बताइएको छ। पूर्व लद्दाखमा LACमा भारत र चीनबीच करिब 2 महिनादेखि तनाव स्थिति सिर्जना भएको हो। यसबीच चीनले भारतीय इलाकामा 10 किलोमिटर भित्र घुसेर 100 भन्दा धेरै पाल गाडेको समाचार जनाइएको छ। यही महिना देश र दुई देशका सैनिक बीच 2 पटक झडप परिसकेको दैनिक भास्करबाट प्रकाशन भएको छ। दर्शकबिन, छिमेकी राष्ट्र भारतले नेपालका लिपुले, कालापानी र लिम्पुवाधुरा जस्ता नेपालका महत्त्वपूर्ण भूमिमा आफ्नो बाटो निर्माण गरेको छ। नेपाललाई सोध्दै नसोधी बाटो निर्माण गरेकोमा चीनले पनि आपत्ति जनाएको छ। चिनिया राष्ट्रपतिले भनेका छन्, अब विश्वयुद्ध सुरु हुँदैछ। विश्वयुद्धमा जुन देश पनि मर्न सक्छ, चाहे हामी नै मर्नु नपरोस्। विश्वलाई नै त्रसित बनाइरहेको कोरोना भाइरस COVID-19सँग लडिरहेको विश्वलाई चुनौती दिने चिनिया सरकारले भन्यो, अब विश्वमा युद्धको तयारी सुरु भइसक्यो। अमेरिकामा कोरोना भाइरसका कारण सुरु भयो भने भारतमा सीमा विवादका विषयमा युद्ध सुरु हुने तयारी जनाएको छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, चिनिया राष्ट्रपतिले अबको युद्ध अमेरिका र भारतसँग गर्ने तयारी थालेको बताएका छन्। अबको युद्धमा अमेरिका र भारतबीच युद्ध सुरु हुने भएपछि जुनसुकै देश पनि कमिलो सरह मर्न सक्ने उहाँको चेतावनी छ। भारतमा 20 लाख र चीनमा पनि 20 लाखभन्दा बढी सैन्य कमान्डरहरू रहिरहेको बताइएको छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस्तै सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी युट्युब च्यानललाई आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यस्तै ताजा र सन्देशमूलक हेरिरहनुहुनेछ भन्ने आशावादी छौँ। यो भिडियोलाई जति सक्दो सेयर गरेर साथ दिनुहोला। छिमेकी राष्ट्र भारतसम्म पुर्याउनका लागि तपाईँले सहयोग गरिदिनुहुनेछ भन्ने आशावादी छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा सबैलाई धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।